घरिघरि ग्यापै नगरी पावर टिलर चलाउन माटोको निम्ति राम्रो होइन। त्यस्तो गरेको खण्डमा तपाईँको माटो खतरामा पर्न सक्छ। यस जानकारीको निम्ति तपाईँले पुरै भिडियो हेरिदिनुहोस् होला। हेलो सम्पूर्ण मेरो दाजुभाइ अनि दिदीबहिनी, मलाई माया गर्नेहरूलाई, र आज चाहिँ म एउटा भिडियो लिएर आउँदैछु। आज भिडियो चाहिँ के हो भन्दाखेरि, तपाईँहरूले पनि फेस गरिरहेको होला यो कुरो चाहिँ, आजकलको जमानामा हामीले पावर टिलर भन्ने कुरो युज गर्छौँ होइन बारीमा। तर हामीले ग्रिन हाउसमा मेन गरेर पावर टिलर चलाउँदा चाहिँ के प्रब्लम हुँदो रहेछ भन्दाखेरि चाहिँ, फाइन माटो क्या, पुरा फाइन भएकोले गर्दाखेरि पुरा माटोलाई चाहिँ डस्ट पार्टिकलमा कन्भर्ट भएपछि चाहिँ अलिक राम्रो खेती हुनु छोड्दो रहेछ। अन्त कन्टिन्युसली हामीले पावर टिलर पनि ग्रिन हाउसमा चलाउनु हुँदैन रहेछ, स्पेसियल्ली अलिकति गिलो छ भने झन् चलाउनु हुँदैन रहेछ। त्यही कारणले गर्दाखेरि आज हामीले यो ग्रिन हाउसमा पहिला यहाँनिर काँक्रा रोपेको थियौँ, तर अब चाहिँ हामीले ओन्ली प्राइमेरी टिलेज नगरेर खालि सेकेन्डरी टिलेज, खालि कटकट काँटाले कोट्याएर चाहिँ सिबी रोप्ने भनेर हामीले प्लान गर्दैछौँ। आज सिबी रोप्ने छौँ र यसमा अब आज सिबी रोप्ने छ, यसो विन्टरमा पनि सिबी खानु मिल्छ, विन्टरमा पनि एभाइलेबल हुन्छ। अलिकति ढिलो रोपेको, ग्रिन हाउसभित्र छ, केही कारण प्रब्लम हुँदैन। भिडियोमा अन्तसँग बसिदिनुहोस् होला, धन्यवाद। र मैले तपाईँहरूलाई भनेको जस्तै यहाँ हेर्नुहोस्, माटो एकदमै फाइन पार्टिकल्स भइसकेको छ। यो फाइन पार्टिकल्स भएपछि चाहिँ के प्रब्लम हुँदो रहेछ भनेपछि चाहिँ, हाम्रोमा त तपाईँहरूको यो पुरा डस्टी खालको माटो थिएन, तर पनि अब अलिक हार्डी खालकै माटो थियो। तर पनि पावर टिलरले गर्दाखेरि चाहिँ यो कन्टिन्युसली पावर टिलर चलाउँदा चाहिँ एकदमै फाइन पार्टिकल्स हुँदो रहेछ, यहाँ देख्न सक्नुहुन्छ। अन्त जब फाइन पार्टिकल्स हुन्छ त्यति बेला चाहिँ वाटर होल्डिङ क्यापेसिटी एकदम घट्दो रहेछ माटोको। एकदम के हुन्छ भन्दाखेरि चाहिँ माटोमा चाहिँ पानी नै अडिँदैन, जति नै पवरै जाँदो रहेछ। अन्त त्यो कारणले गर्दाखेरि हामीले ग्रिन हाउसमा कन्टिन्युसली पावर टिलर पनि चलाउनु हुँदैन रहेछ। यसरी नै अलिकति जिरो टिलेज फार्मिङ, होइन जिरो टिलेज फार्मिङ भनेको चाहिँ त्यसमा प्राइमेरी टिलेज चाहिँ हुँदैन, फर्स्टमा हलो जोतेर खनेको जस्तो हुँदैन, खालि कटकटक खोटायो हाल्यो। अन्त यो चाहिँ एकदमै सक्सेस छ, धेरै जग्गामा प्र्याक्टिस गरिरहेको छ। तर हामी अर्ग्यानिकमा चाहिँ अलिकति किन प्रब्लम हुन्छ जिरो टिलेज फार्मिङ भन्दाखेरि चाहिँ हामीले विडिसाइडहरू चलाउनु पाउँदैन, त्यसै कारणले गर्दाखेरि अलिक प्रब्लम हुन्छ। हामी तपाईँहरूलाई यहाँनिर मजाले सिबी फलाएर देखाउनेछु, मेरो अर्को भिडियो आउनेछ फलेको चाहिँ। अब आज चाहिँ खालि म तपाईँहरूलाई अलिकति रोपेर र साथी हो, मेरोमा चाहिँ दुई किसिमको बिउ छ र यसलाई चाहिँ फ्रेन्च बिन भनिन्छ र हामी लोकल भाषामा चाहिँ सिङ्तामे सिबी पनि भनिने गरिन्छ। र मैले यो सिबी चाहिँ किन रोपेँ भन्दाखेरि चाहिँ तपाईँहरूलाई पनि थाहा भएकै कुरो हो, सिबीले चाहिँ नाइट्रोजन फिक्सेसन गर्छ, यसले मल छोड्ने गरिन्छ बारीमा, यसले बारी पनि मलिलो गर्छ। त्यही कारणले गर्दाखेरि हामीले यस्तो भएको माटोमा चाहिँ सिबीहरू रोप्ने गरेको छौँ भने एकदम राम्रो हुन्छ। र पावर टिलर चाहिँ कन्टिन्युसली चाहिँ चलाउनु हुँदैन भन्ने तात्पर्य हो। हाम्रो मान्छेहरूले, कतिजना मान्छेहरूले चाहिँ के गर्छ भन्दाखेरि पानी चाहिँ यसरी हालिदिन्छ, त्यो कहिले पनि त्यसरी हाल्नु हुँदैन, पानी चाहिँ यो पाराले क्या यो पाराले हाल्यो भने चाहिँ माटोबाट मेन्योरहरू पनि बगेर जाँदैन, अन्त बिउ बिजन पनि बाहिर निस्किँदैन। लौ त साथी हो, हामीले रोपी पनि सक्यौँ। यसरी नै तपाईँहरूको अघि राम्रो राम्रो कन्टेन्टमा भिडियो लिएर आउनेछु। तपाईँहरूले लाइक र सेयर अनि फलो चाहिँ गर्नु नबिर्सिनुहोस् होला। धेरै साथीहरूले हेरिदिनु हुँदैछ तर फलो चाहिँ गर्नु बिर्सेको जस्तो लाग्दैछ, त यसरी नै तपाईँहरूले फलो गर्नु चाहिँ नबिर्सिदिनुहोस् होला। तपाईँहरूको माया चाहिन्छ, त्यसै कारण मात्रै म भिडियो लिएर आउनु सक्नेछु। ओके, बाई बाई, फेरि अर्को भिडियोमा भेटौँला।